तेन्जिङ इलाइ विमानस्थल लुग्ला सोलखुम्बुमा विमान दुर्घटना हुँदा विमानका सहचालक सहित 3 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। आइतबार बिहान समिट एयरको विमान धावन मार्गबाट चिप्लिएर पार्किङमा रहेको मनाङ एयरको हेलिकप्टरमा ठोकिएर दुर्घटना भएको सोलखुम्बु प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेमा विमानस्थल सुरक्षाको लागि खटिएका दोलखा घर भएका पर्यटक प्रहरी असही रामबहादुर खड्का, काठमाडौँ महानगरपालिका 7 चाबेलका समिट एयरका सुजित ढुङ्गाना र विमानस्थलमा कार्यरत प्रहरी सहायक निरीक्षक रुद्रबहादुर श्रेष्ठ रहेका प्रहरी नायब उपरीक्षक शालिग्राम शर्माले जानकारी दिएका छन्। लुक्ला विमानस्थलमा कार्यरत प्रहरी सहायक निरीक्षक रुद्रबहादुर श्रेष्ठ घाइते भई उपचारका लागि काठमाडौँतर्फ ल्याइएकोमा थप उपचारका क्रममा मृत्यु भएको नेपाल प्रहरीले जनाएको छ। यस्तै घाइते हुनेहरूमा काठमाडौँ कालीमाटी टोल घर भएका समिट एयरका चालक रविनाथ रोकाया र ललितपुर उपमहानगरपालिका ठेगाना भएका मनाङ एयरका चालक चेतबहादुर गुरुङ रहेका छन्। घाइते विमान चालक रोकाएर सुरक्षाकर्मी श्रेष्ठ सिमरिक एयरको हेलिकप्टर मार्फत थप उपचारका लागि काठमाडौँ शिक्षण अस्पताल ल्याइएको छ। घाइते श्रेष्ठको उपचारकै क्रममा मृत्यु भएको छ भने हेलिकप्टरका पाइलट चेतबहादुर गुरुङलाई भने मनाङ एयरकै हेलिकप्टरबाट शिक्षण अस्पताल लगिएको सोलखुम्बुका प्रहरी नायब उपरीक्षक शालिग्राम शर्माले जानकारी दिएका छन्। बिहान 9:20 रामेछापको लागि उड्न लागेको विमान धावन मार्गबाट चिप्लिएर रोकिराखेको मनाङ एयरको हेलिकप्टरमा ठोकिँदा दुर्घटना भएको हो। विमानमा चालक सहचालक मात्र सवार रहेको नागरिक उड्डयन प्राधिकरण लुग्लाका प्रमुख जमनाथ अधिकारीले जानकारी दिएका छन्।